भारतीय सेना प्रमुख आगामी अगस्तमा नेपाल भ्रमणमा आउँदै कुन प्रयोजनमा उनी आउँदैछन् त? यसबारेमा सबै जानकारी। चीनले पहिलो पटक बनायो अमेरिकाको भन्दा ठूलो विशाल युद्धवाहक विमान, नौसेनामा चीनले मार्यो बाजी। नागरिकता विधेयक पारित गर्न देउबाले चलाए व्यापक छलफल, केही दिनमै संसदबाट पास गर्ने तयारी। युक्रेनी सेनाले गर्यो 34 जना रुसी सेनाको हत्या, एउटा युद्धक विमान पनि खसालेको दाबी। चरम आर्थिक सङ्कट परिरहेको अफगानिस्तानमा शक्तिशाली भूकम्पबाट मृत्यु हुनेको सङ्ख्या बढ्यो, यस्तो छ अफगानिस्तानको हालत। युक्रेनका धेरै क्षेत्रमा धमाधम रुसी टेलिभिजन खुल्दै युक्रेनलाई लाग्यो नराम्रो झड्का। र ताइवान अलग गराउन अमेरिकाले हद पार गरिसकेको चीनको आरोप, अब वारपारको लडाईँ लड्न तयार रहेको चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। दिनभरिका खबर अब विस्तारमा। भारतीय सेनाका प्रमुख मनोज पाण्डे आगामी अगस्त महिनामा नेपाल आउने भएका छन्। नेपालको परराष्ट्र मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले नेपाल भ्रमणका क्रममा पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ सेना प्रमुख पदबाट सम्मानित गर्ने उल्लेख गरेका छन्। यस्तो उपाधि पाउने उनी भारतका 29औं सेना प्रमुख हुन्। भारतीय सेनाबाट पाण्डे अगस्तमा आउने जानकारी प्राप्त भएको छ। उनी आउने मिति र भ्रमणको कार्यतालिका तय गर्ने काम भइरहेको छ। यो भ्रमण पाण्डेलाई मानार्थ सेनापति पदबाट सम्मानित गर्नेमा केन्द्रित रहनेछ। नेपाल र भारतबीच यो परम्परा लामो समयदेखि चल्दै आएको छ। सोमबार मात्र भारतका लागि नेपालका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले भारतीय सेना प्रमुखसँग छलफल गरेका थिए। सोमबार ट्विट गर्दै उनले यसबारे जानकारी गराएका थिए। चीनले जुन 17का दिन साङ्घाई स्थित चाङनान पोत प्राङ्गणमा एउटा छोटो समारोह आयोजना गरेर पहिलो विशाल विमानवाहक जहाज सुपर क्यारियर उद्घाटन गरेको छ। यो चीनको नौसैनिक शक्ति वृद्धिको महत्त्वपूर्ण कोसेढुङ्गो हो। सो जहाज अप्रिल 13 मै उद्घाटन हुनुपर्ने थियो, तर महत्त्वपूर्ण पाट पूर्जाको आपूर्तिमा भएको ढिलाइ र कोभिड-19 का कारण कामदारहरू क्वारेन्टिनमा बस्नु परेको कारण काममा बाधा गर्न पुग्यो। यो नयाँ गैर आणविक ऊर्जाशील जहाजको नाम टाइप 003 फुजियान राखिएको छ। यसले 85,000 देखि 1 लाख टन पानी विस्थापित गर्ने अनुमान गरिएको छ। त्यस्तै यो जहाजले 50 देखि 70 विमान बोक्न सक्ने बताइएको छ, जसले गर्दा आकार र पानी व्यवस्थापनको हिसाबले यो जहाज अमेरिकी नौसेनाको फोर्ड र निमित्ज क्लाज विमानवाहक जहाजलाई टक्कर दिने पहिलो गैर अमेरिकी क्यारियर बन्न पुगेको छ। चीनको यो पहिलो सुपर क्यारियरले चिनिया नौसेनाको क्षमतालाई काफी मात्रामा विस्तार गर्छ र यसलाई क्षेत्रीय शक्तिबाट आंशिक मात्रामा वैश्विक शक्तिमा रूपान्तरण गर्छ। फुजियन इलेक्ट्रोम्याग्नेटिक लन्च सिस्टम भएको पहिलो चिनिया क्यारियर हो, जुन अघिल्ला क्यारियर भन्दा निकै ठूलो फड्को हो। चीनका यसअघिका 2 विमानवाहक जहाजका फ्लाइट डेक भिरालो थिए, जसका कारण ती क्यारियरमा अनिश्चित प्रकारका विमान मात्रै उडान र अवतरण गर्न सक्थे। त्यस्तै तिनको इन्धन र हतियारमा समेत सीमितता थियो। परम्परागत प्रणालीमा जहाज चालु गर्दा निकै तातो बाष्प प्रयोग गर्नुपर्ने हुन्थ्यो। त्यसको सट्टा यो प्रणालीमा शक्तिशाली विद्युत चुम्बकीय शक्ति प्रयोग हुन्छ, जसले थप र अझ गाह्रो विमान जहाजबाट छिटो उडाउन सकिन्छ। यो क्यारियरबाट J-15B, J-20 को नौसैनिक भेरिएन्ट, FC-31 र KJ-600 विमान पनि उडाउन सकिन्छ। यो जहाजका कारण चीनले आफ्नो नौसैनिक शक्ति पहिले भन्दा निकै टाढासम्म प्रक्षेपण गर्न सक्छ। त्यसभन्दा महत्त्वपूर्ण कुरा, विमान, ड्रोन, रसद ओसार्ने जहाज लगायत चीनले सैन्य प्रविधिका अन्य क्षेत्रमा हासिल गरेका उपलब्धिहरूले यो जहाज सञ्चालनमा थप सहयोग पुग्नेछ। चीनको यो कार्यक्रमलाई अघि बढाउनुमा राष्ट्रवादको पनि भूमिका छ, किनभने विमानवाहक जहाज राष्ट्रिय शक्तिको प्रतीक हुन्। ऐतिहासिक रूपमा हेर्ने हो भने विमानवाहक जहाज महाशक्ति मुलुकहरूले मात्रै सञ्चालन गर्ने गरेको पाइन्छ। तसर्थ चीन त्यो सम्भ्रान्त क्लबमा आफ्नो स्थान सुरक्षित गर्न चाहन्छ। चीनको आउँदो समुद्री रणनीतिले पनि यो कार्यक्रममा भूमिका खेलेको छ। 2050 सम्ममा विश्वव्यापी नौसैनिक शक्ति बन्ने चीनको लक्ष्य रहेको छ, जतिबेला उसका नौसेनाको परिचालन अमेरिकाकै हाराहारीमा हुनेछ। अहिलेसम्म चीनको नौसैनिक जहाज निर्माणको गति समय तालिका अनुसार नै चलिरहेको छ। सङ्ख्याको आधारमा चीनसँग अहिले विश्वकै सबैभन्दा ठूलो नौसेना छ, तर जहाजको भारका आधारमा अझै पनि अमेरिका नै अगाडि रहेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक अगाडि बढाउने प्रस्ताव गरेका छन्। बालुवाटारमा बुधबार बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा उनले नागरिकता विधेयक अगाडि बढाउने प्रस्ताव गरेका हुन्। बैठकपछि सञ्चारकर्मी सङ्घको संक्षिप्त कुराकानीमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा नागरिकता विधेयक अगाडि बढाउने प्रस्ताव प्रधानमन्त्रीले गरेको जानकारी दिएका छन्। मूलभूत रूपमा प्रधानमन्त्रीले नागरिकता विधेयकलाई अगाडि बढाउने प्रस्ताव ल्याउनु भएको छ। उनले भनेका छन्, अहिले हाम्रो समाजमा बुवा नागरिक, आमा नागरिक तर उनका सन्तानहरू नागरिकता विहीन भइराखेका छन्। यसलाई अन्त्य गर्नका निमित्त अग्रसरता लिनका निमित्त आज निर्णय भएको छ। कार्कीले बैठकमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पनि छलफल भएको जानकारी दिएका छन्। गठबन्धनमा विकसित राजनीतिक घटनाक्रमबारे छलफल विश्लेषण भयो। उनले भनेका छन्, मन्त्री कार्कीले विधेयकका लागि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेपछि संसदमा पेश गरिने पनि बताएका छन्। यसका केही प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरू पुरा गरेपछि सरकारले विधेयक संसदमा पेश गर्छ, उनले भनेका छन्। युक्रेनको एयरफोर्सले एक रुसी मिसाइल, 2 ड्रोन र 2वटा गोला बारुद भण्डार नष्ट गरेको दाबी गरेको छ। युक्रेन एयरफोर्सले उक्त जानकारी सेयर गरेको छ। वायुसेनाले किभ र डोनेत्स्क क्षेत्रमा 2 ड्रोन खसालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। युक्रेनले फेब्रुअरी 24 देखि जुन 21 सम्म युक्रेनी सेनाले करिब 34,100 रुसी सैनिक मारेको दाबी गरेको छ। मङ्गलबार युक्रेनी सेनाले 26 रुसी सैनिकको हत्या गरेको थियो। रुसी सेनाले खार्किभको औद्योगिक जिल्लामा गोली चलाउँदा 7 सर्वसाधारण घाइते भएका छन्। साथै युक्रेनी सेनाले रुसी नियन्त्रित क्राइमिया प्रान्तको ब्ल्याक सीमामा आक्रमण गरेको छ। युद्धको 118 दिनमा युक्रेनी सेनाले रुसी नियन्त्रित क्राइमिया प्रान्तको ब्ल्याक सीबाट तेल निकाल्ने प्लेटफर्ममा आक्रमण गरेको हो। रुस र युक्रेन बीच झन्डै 4 महिनादेखि युद्ध चलिरहेको छ। अफगानिस्तानमा बुधबार बिहानै गएको भूकम्पमा परेर मृत्यु हुनेको सङ्ख्या 1500 नाघेको छ। तालिबानका नेता हिब्दुल्लाह अखुन्दजादले अहिलेसम्म 1500 भन्दा बढी घाइतेलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको जानकारी दिएका छन्। उनका अनुसार उद्धारकर्ताहरूले भत्किएका घरमा पुरिएकाहरूको खोजी जारी राखेको बताइएको छ। विकट पहाडी क्षेत्रमा भएको क्षतिको विवरण आउन अझै बाँकी रहेकाले मृतकको सङ्ख्या अझै बढ्ने अनुमान गरिएको उनले बताएका छन्। भूकम्पबाट सबैभन्दा बढी प्रभावित पूर्वी प्रान्त पक्तिकामा ठाउँ ठाउँमा पहिरो गएका र भत्किएका घरहरूको तस्बिर र दृश्यहरू आइरहेका छन्। अफगानिस्तानको खोस्त सहरभन्दा करिब 44 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसको धक्का पाकिस्तान र भारतमा समेत महसुस भएको थियो। युक्रेनको दक्षिणी क्षेत्र खेर्सनमा रहेका टेलिभिजन टावरहरूलाई रुसी टेलिभिजन प्रसारण गर्न पुनः बन्दोबस्त गरिएको रुसी सेनाले मङ्गलबार उल्लेख गरेको छ। रुसी सशस्त्र सेनाले रुसी टेलिभिजन च्यानलहरू निशुल्क प्रसारण गर्न खर्सन क्षेत्रका 7वटा टेलिभिजन टावरहरूमध्ये अन्तिमलाई पुनः कन्फिगर गरिएको जनाएको छ। इमिया प्रायद्वीपको सिमाना, जसलाई रुसले सन् 2014मा कब्जा गरेको थियो। खर्सन क्षेत्र फेब्रुअरीको अन्तमा क्रेमलिनको आक्रमण पछिका दिनहरूमा रुसी सेनाले कब्जा गरेको थियो। मङ्गलबार यस क्षेत्रमा मस्को समर्थक अधिकारीहरूमध्ये एक किरिल स्ट्रेमोसोभले वर्षको अन्त्य हुनु अघि रुसमा सामेल हुन सक्छ भनेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेपछि पछिल्ला दिनहरूमा रुसको प्रभाव विभिन्न माध्यमबाट देखिन थालेको छ। यसैबीच सेनाले युक्रेनी क्षेत्रमा टेलिभिजन सञ्चालन गरेर आफ्नो प्रभाव विस्तार गरेको छ। ताइवानले स्वतन्त्रताको घोषणा गरेमा बेजिङले ताइवानमाथि युद्ध सुरु गर्ने चीनले चेतावनी दिएको छ। चिनिया रक्षा मन्त्रीले अमेरिकी समकक्षीसँग हिजो शुक्रबार पहिलो पटक भएको प्रत्यक्ष वार्तामा चेतावनी दिँदै बेजिङले ताइवान विरुद्ध युद्ध घोषणा गर्न सक्ने बताउनु भएको हो। यदि कसैले ताइवानलाई चीनबाट विभाजित गर्ने आँट गर्छ भने लागत जस्तोसुकै भए पनि चिनिया सेनाले युद्ध सुरु गर्न पक्कै हिचकिचाउने छैन। ऊ कियानले लोइड अस्टिनसँगको बैठकमा रक्षा मन्त्री वे फेनहेलले राखेको भनाइलाई उद्धृत गर्दै भन्नुभयो। चिनिया रक्षा मन्त्रालयका अनुसार चीनको बेजिङले ताइवान स्वतन्त्रताको बहानामा हुने चीन विरोधी षड्यन्त्रलाई नष्ट गर्ने र मातृभूमिको एकीकरणलाई दृढतापूर्वक समर्थन गर्ने प्रतिज्ञा गरिएको जनाएको हो। ताइवान चिनिया भूमि भएको जोड दिँदै चीन विरुद्ध ताइवानको प्रयोग कहिल्यै विजयी हुन नसक्ने चिनिया रक्षा मन्त्रालयले बताएको हो।